एबसिसी का प्रोजेक्टहरुको माध्यमबाट नेपाललाई नेपालमा त्यो प्रोजेक्ट ल्याएर त्यो प्रोजेक्टका प्रावधानहरुलाई प्रयोग गर्दै अमेरिका यहाँ आफ्नो लडाकु दस्ता राख्न चाहन्छ आफ्नो हतियार यहाँ भित्र्याउन चाहन्छ नेपाललाई प्रयोग गरेर फिटबेट मुभमेन्टलाई अगाडि बढाउन चाहन्छ चीनलाई दुःख दिन त्यसलाई अङ्गभङ्ग पार्ने सपना देखिरहेको छ र त्यस्तो हुँदा के हुन्छ नेपाल चाहिँ यो युद्ध मैदान भयो भने नेपालको शान्ति तहस नस स्थिरता तहस नस हुन्छ चीनमा जासुस गर्न पनि चाहन्छ भन्ने त्यो त सामान्य कुरा हो चीनमा जासुस त सामान्य कुरा हो चीनलाई तोड्नै चाहिरहेको छ उसले चीनमा नेपाललाई अखडा बनाएर चीनमा हमला गर्न चाहिरहेको छ अब सुलेमानी बनाउँछौँ भन्ने पनि भनेका होलान् कसै कसैले डरमर्दो डराएर यहाँका कतिपय नेताहरूदेखि पछि लागेका होलान् यो एकदम गलत कुरा हो अमेरिकाको एउटा निज स्वार्थ छ अपारदर्शी स्वार्थ छ त्यो भनेको चीनको विरोधमा नेपाललाई अखडा बनाउन खोज्ने हो चीनमा टेकेर चीन नेपालमा टेकेर नेपालको भूमिमा प्रयोग गरेर चीनलाई तोडफोड गर्न खोज्ने हो त्यो त्यसले गर्दा नेपालमा अशान्ति हुन्छ नेपाल द्वन्द्वमा फस्यो भने मर्न त सबै मर्छ नि काङ्ग्रेस मर्छ कम्युनिस्ट मर्छ प्रजातन्त्रवादी मर्छ राष्ट्रवादी मर्छ मर्दैन त्यही कारण हामीले राष्ट्रको निम्ति बोलिरहेका छौँ ती काङ्ग्रेस नेता जसले चाहिँ यो यो एमसिसीको विरोध गर्ने कम्युनिस्ट हुन् चिनका पक्षधर हुनु भन्छ नि उनको उनको चाहिँ पूर्वाग्रही दृष्टिकोण हाम्रो कोठेबारीमा बसेर उसले लुडीबुडी लडीबुडी खेल्छ यहाँ बसेर लाप्पा खेल्छ यहाँ बसेर अर्काको मुलुकमा बम बन्दुक बर्साउँछ भने उनीहरूको लडाइँमा त क्रस फायरमा त हामी पर्ने भयौँ नि त नेपाललाई क्रिस्चियन राज्य बनाउने मिसन बोक्नेहरूले त्यसलाई दुरुपयोग गरिरहेका छन् धर्मसँग संस्कृति जोडिया हुन्छ संस्कृतिसँग राष्ट्रको पहिचान जोडिया हुन्छ अब धर्म परिवर्तन भएपछि संस्कृति परिवर्तन हुन्छ संस्कृति परिवर्तन पहिचान सिद्धिन्छ पहिचान सिद्धियो राज्य सिद्धिन्छ राष्ट्र सिद्धिन्छ त्यही कारण यो भएको हुनाले धर्मनिरपेक्षलाई ठाडै खारिज गरौँ न्यायालय भागमण्डमा लाग्यो त्यो पङ्गु भयो अहिले आन्दोलन चलिरहेको छ अब कति दिन चल्ने हो सरकारहरूका मान्छेहरू नेताहरू मौन छन् यो दोस्रो कुरा त्यस कारण यो पत्रु भएको व्यवस्थाले नेपाललाई केही नेपाली जनताको निम्ति राष्ट्रको निम्ति केही गर्न नसक्ने हुनाले नेकपा माओवादीले महाधिवेशनबाट भनेको छ यसलाई हामी खारेज गरौँ यदि यस्तो भएर माधव प्रचण्डहरूले साथ दिएनन् भने अब केपी ओलीले साथ दिने अर्को खतरा पनि छ विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकबिन पछिल्लो समय नेपालको राजनीतिमा सबैभन्दा पेचिलो विषय एमसिसी बनेको छ अमेरिकी सहायक विदेश मन्त्री नेपाल भ्रमण गरिसकेपछिको अवस्थालाई चित्रण गर्नेछौँ आज साँच्चीकै उनले एमसी पारित गर्नको लागि नेपालका शीर्ष नेताहरू सँगसँगै प्रधानमन्त्री देउवालाई भेटिसकेपछि एउटा वातावरण तय भएको जस्तो मानिएको छ अब के होला त एमसीको विषय साँच्चीकै पारित हुने विषय हो त अहिलेको गठबन्धनले एमसी पारित गर्न सक्ला कि नसक्ला त यावत विषयमा केन्द्रित हुनेछौँ हामीसँग नेकपा मालेका महासचिव सिपी मैनाली हुनुहुन्छ सरलाई स्वागत छ बहुत धन्यवाद अब पछिल्लो नेपालको राजनीतिक घटनाक्रममा एमसिसीको विषय नै मूल प्राथमिकताका साथ अगाडि बढेको छ यसलाई कसरी हेर्नुहुन्छ अहिलेको यो एमसिसीको विरोध अनि एउटा के भने यस्तो यो एमसिसी देशभित्रको सन्दर्भमा भन्ने हो भने यो कार्यपालिकाको विषय हो हुन त त्यसलाई लेजिस्लेचरको विषय पनि बनाइएको छ कि संसदबाट अनुमोदन गराउने गराउनु पर्ने भनेर तर यो कार्यपालिकाले डिसाइड गरेपछि नै संसदबाट अनुमोदन हुने कुरा हो र वास्तवमा अहिले जे जस्तो स्थिति छ तपाईँ हेर्नुहोस् अहिलेको जुन शासकीय स्वरूप छ अनि यो वेस्ट मिनिस्टर टाइपको बेलायती टाइपको संसदीय प्रणाली हो यो नेपालको निम्ति नयाँ होइन 2007 सालको राणाशाही विरोधी आन्दोलनपछि पनि यही संसदीय शासकीय स्वरूप आएको थियो 17 साल पुगेको थियो त्यो दुर्घटनामा पर्यो 46 सालको निरङ्कुशता विरोधी आन्दोलनले पनि अब निर्दलीयतालाई समाप्त गरेपछि यही होइन शासकीय स्वरूप बहुदलीय प्रजातन्त्र संसदीय व्यवस्था आएको थियो त्यो पनि पछि माओवादीको आन्दोलन र त्यसमा विदेशी शक्तिहरूको चासोले गर्दा पछि त्यो पनि दुर्घटनामा पर्यो अहिले आएर 64 संविधान सभा 70 संविधान सभापछि एउटा संविधान जारी भएको छ र यो संविधानले त्यो संसदीय परिपाटीलाई शासकीय स्वरूपमा केही संशोधन गरेको छ केही सुधार गरेको छ सुधार गरेको त यो संविधान संसदीय सुधारिएको संसद भएको संविधान संसदीय व्यवस्था भएको संविधान अब 2072 सालको असोज 3 गते जारी भयो त्यहाँदेखि यति वर्षभित्रमा लगभग 6 वर्षमा प्लस केही समयमा जसले त्यसलाई सुधार ल्याए तिनीहरूले नै यो सिस्टमलाई सखाप पारे यसमा महत्त्वपूर्ण कुरा के भने तिनवटा अङ्ग जस्तो कि व्यवस्थापिका संसद भयो कार्यपालिका मन्त्री परिषद
लगायत भयो न्यायपालिका अदालतहरू भए त यी तिनवटाको बिचमा अधिकार विकेन्द्रीकृत हुने र एकले अर्कालाई चेक एन्ड र ब्यालेन्स गर्ने हो त पछिल्लो समयमा आउँदा पोलिटिकल पार्टीहरूको कारणले खास गरिकन यो कार्यपालिकाको कारणले गर्दा र अरू अरूले पनि आफ्नो धर्म छोडेकोले गर्दा यिनीहरू भागभण्डामा सञ्चालित हुन थाले कार्यपालिकासँग न्यायालयले पनि भागभण्डा लिने र संसद विवादस्पद बन्ने कानुन उल्लङ्घन गरेर जाने परिणाम के हो भने अब संसदले गएको लगभग भन्न एक वर्ष पुग्न लागिसक्यो उसले केही काम गर्न सकेको छैन संयुक्त विधेयकहरू थन्किएर बसेका छन् एउटा विधेयक पास हुँदैन अब के हुन्छ कुनै विधेयक पास गर्नु पऱ्यो भने अब सरकारले रातारात संसद विघटन गर्छ अनि राति अध्यादेश जारी गर्छ र अध्यादेशले देश चल्ने स्थिति छ संसदले कानुन बनाउन सक्न सकिरहेको छैन अब न्यायपालिका धेरै पहिले केपी ओली प्रधानमन्त्री रहेको समयदेखि नै न्यायपालिकाको कार्यपालिकासँग चाहिँ गठजोड भयो भागभण्डा रह्यो विगतमा अब यो संवैधानिक परिषदलाई सानो बनाउने क्रममा कार्यपालिकाले जे सुधार गर्यो जे सदस्य जसरी सदस्य सङ्ख्या घटायो त्यसको सहयोगीको रूपमा न्यायपालिकाका प्रधान प्रमुख न्यायाधीश देखिए र त्यो संवैधानिक परिषदले संवैधानिक निकायमा मानिसहरूलाई नियुक्त गर्दा अब सर्वोच्च अदालत न्यायपालिकाको प्रमुखले पनि हिस्सेदारी लिए उसले भनेका मान्छेहरू पनि संवैधानिक निकायमा नियुक्त गरिए संवैधानिक नियुक्तिमा गए अरू अरू दलहरूलाई पनि केही भागभण्डा लगाइयो त्यहाँदेखि सुरु गर्दै यो पछिल्लो पटक जो असार 28 गते सर्वोच्चले जुन निर्णय गर्यो त्यो राजनीति प्रेरित निर्णय थियो विशेषतः इन्डो वेस्ट राजनीति प्रेरित निर्णय थियो त्यसले स्पष्ट त भने एक खाले राजनीतिक पक्षलाई जसले अहिले आफूलाई पाँचदलीय गठबन्धन भन्छ पाँचदलीय गठबन्धन जसको प्रधानमन्त्री देउवा हुनुहुन्छ अहिले त देउवा भएको पाँचदलीय गठबन्धनलाई ती दलहरूलाई लाभान्वित गर्ने किसिमको फैसला भयो कि सर्वोच्च अदालतले परामर्शदेश मार्फत 28 गते असार के भन्यो भने ठिक छ विगत सरकारले गरेको संसदको विघटन गैर संवैधानिक भएको थियो विघटन गरेर चुनाव गर्ने कुरा त्यसकारण त्यसलाई रद्द गर्न सर्वोच्चले सक्थ्यो र उसले त्यति मात्रै होइन संसदलाई पुनर्स्थापित गरेर संसदबाटै 76.5 को मन्त्री बन्ने प्रधानमन्त्री बन्ने बाटो खोल्न सक्थ्यो सो नगरेर उसले प्रतिनिधि सभा विघटितलाई पुनर्स्थापना गरौँ त्यो चाहिँ संविधान अनुकूलै गर चुनावलाई रोकेर त्यो गर तर के भने उसले चुनावमा जान नै परेन संसदले चुन्ने प्रधानमन्त्री पनि र सर्वोच्चले चुनिदियो र संसदको सिफारिसमा राष्ट्रपतिले घोषणा गर्नुपर्ने कुरालाई सर्वोच्चले नै घोषणा गरिदियो कि 28 घन्टाभित्र फलानालाई हटाऊ फलानालाई शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर भन्ने फैसला गर्यो दुनियाँमा नभएको जात्रा हाँडी गाउँमा जस्तो भयो दुनियाँमा भएको बिरलै निर्णयहरूमध्ये यस्ता पर्छन् र यो चाहिँ उनलाई छानी छानी गर्ने अहिले देशमा विदेशमुखी काम गराउनको निम्ति चाहे एमसिसीको सवालमा होस् अमेरिकाको इन्ट्रेस्टमा काम गराउनको निम्ति अब एमसीका अहिले विदेश मन्त्री नेपाल आइसकेपछिको अवस्थालाई तपाईँले केलाउनुहोस् भने त्यो हो अब चाहे नागरिकताको सवालमा होस् विदेशी इन्ट्रेस्टलाई क्याटर गर्नको निम्ति अरू विभिन्न अब साधन स्रोतको प्राकृतिक स्रोत साधनको परिचालनको सवाल होस् विदेशीलाई दिने स्वदेशीलाई दिने यी तमाम कुराहरूमा नेपालको अहित गर्न सक्ने आँट भएको प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले छानेर परामर्देशबाट प्रधानमन्त्री बनायो र अहिलेको अवस्था यो आएको छ अहिले म तपाईँलाई भनौँ कि वास्तवमा यो एमसिसी मात्रै होइन यस प्रकारले सरकार चाहिँ के भयो भने पार्लियामेन्टले चाहे जस्तो जनताले चाहे जस्तो त भएन नि उसले बाह्य शक्तिले चाहे जस्तो काम गर्ने सरकार भयो त्यही कारण संसद रहेन ऊ काम गर्न सकिरहेको छैन डिफङ्क्ट भयो अब सभामुख आफै ज्यान मुद्दामा ऊ मुद्दा लडिरहनु भएको छ अब त्यहाँ एउटा प्रतिपक्षले गरेको निर्णयलाई कानुनसम्मत निर्णयलाई टारेर सभामुखले
समय गुजारेर निर्णय गरेको उनाले प्रतिपक्षको अहिलेको प्रतिपक्ष हिजोको सत्तापक्षको विरोध कायम छ विरोधकै बीचमा संसद चलेन विरोधकै बीचमा संसद विघटन भने स्थगन पनि भयो अनि सरकार देशमुखी भएन विदेशमुखी भयो भनेपछि यो पार्लियामेन्ट्री जुन व्यवस्था आएको थियो यो एउटा निकाय एउटा अङ्ग मात्र होइन तिनटै अङ्ग सडिए तिनटै अङ्गबाट कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाबाट जनता निराश छन् र जनता विरोध गरिरहेका छन् र नेकपा माओवादीले भर्खरै 27, 28, 29 कार्तिकमा चितवनमा हामीले 8 राष्ट्रिय महाधिवेशन गऱ्यौँ र त्यसले के कुरा पास गर्यो भने यो सडैगढेको यो संसदीय परिपाटी जो नेपालको संसदीय परिपाटी सडैगढियो गरिसकेको छ यसलाई अन्त्य गरौँ र अहिलेको अवस्थामा नेपालमा पुँजीवादी प्रजातन्त्र छ यो पुँजीवादी प्रजातन्त्रलाई नागेर अहिले जनवादी प्रजातन्त्र कम्युनिस्ट प्रजातन्त्र जाने अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति छैन तर पनि यो पुँजीवादी प्रजातन्त्रभित्र नै अहिले वैकल्पिक शासकीय विधि ल्याउँ र हाम्रो आठौँ महाधिवेशनले स्पष्टै भनौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधान प्रमुख भएको अथवा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख भएको सिस्टममा जाउँ निर्वाचन प्रणाली बदलौँ पूर्ण समानुपातिक प्रणाली जाउँ दुई तहको चुनाव गरौँ प्राइमरी चुनाव पार्टीले उम्मेदवार छान्ने राष्ट्रिय चुनावले उम्मेदवारलाई छान्ने उम्मेदवारबाट लाई भोट दिने त्यो किसिमको चुनावमा जाउँ यस्तो सिस्टम ल्याउँ कि जहाँ निर्वाचित सांसदले बजेट पास गर्ने काम गर्छन् कानुन संशोधन गर्ने नयाँ कानुन बनाउने काम गर्छन् र सरकारको वाचडगको काम गर्छन् तर उनीहरू मन्त्री हुँदैनन् उनीहरू लेजिस्लेचर हुन् विधायक हुन् उनीहरू विधायकी काम गर्छन् उनीहरू कार्यपालिकाको काम गर्दैनन् किन यस्तो गर्नु पर्यो चुनाव प्रणाली किन बदल्नु पर्यो भने लोकतन्त्र लुटतन्त्रमा परिणत भयो धनतन्त्रमा परिणत भयो यो चुनाव प्रणालीले यो किसिमले निर्वाचित सांसदलाई प्रधानमन्त्री बनाउनेको कारणले गर्दा के भयो चुनाव महँगो भयो र सांसदहरू मन्त्री बन्नको निम्ति कालाबजारिया हुन् या साहुकारहरूबाट पैसा लिएर करोडौँ खर्च गरेर जित्ने अनि पछि सरकारमा भ्रष्टाचार गरेर त्यो तिर्ने बाटोमा लाग्न थाले र यसले गर्दा देशमा भ्रष्टाचार बढो त्यस कारण देशको भ्रष्टाचार रोक्न लोकतन्त्रलाई लोकतन्त्र बनाउन लुटतन्त्र धनतन्त्रमा बदल्न नदिन र यो यो सिस्टमलाई जनमुखी बनाउन यो भनौँ न हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र चुनाव प्रणालीमा पूर्ण समानुपातिक चुनाव प्रणाली तर दुई तहको हुने चुनाव प्रणाली सांसदहरू मन्त्री नहुने उनीहरूले संसदका तिनवटा काम अघि भने गर्ने र मन्त्री को हुने भने हरेक दलले आफ्ना कानुनसम्म ढङ्गले कानुन बनाऊ र त्यसअनुसार सबैले विशेषज्ञ मन्त्रीहरू चाहिँ निश्चित मन्त्रालयमा काम गर्ने मान्छेको निश्चित विशेषज्ञता चाहिन्छ त्यस्ता भएका मानिसहरूको एउटा पुल एउटा टिम होस् होइन हरेक दलले बनाओस् र त्यहीभित्रबाट उसले मन्त्री छानोस् विशेषज्ञहरूबाट उसले मन्त्री छानोस् होइन त्यस्तो किसिमको एउटा परिपाटी ल्याउँ उसले आफू खुसी भाइ भतिजालाई राख्ने होइन एउटा कानुनबद्ध टिम त्यो सम्बन्धित पार्टीको नेकपा मालेकोले जितेर काम गर्छ भने नेकपा माले छानेका कानुनबद्ध विशेषज्ञहरू नै नेकपा माले मन्त्रीमा राख्छ फेरबदल पनि तीभित्रबाट गर्छ हो यस्तो किसिमको परिपाटीमा जाउँ यो अहिलेको जुन यो महँगी छ यो बढ्दो ट्याक्स छ व्यथिति छ भ्रष्टाचार छ यसलाई रोक्ने हो भने र फजुल खर्चीलाई रोक्ने हो विदेशी ऋणलाई रोक्ने हो भने पनि ल ठिक छ संहिता रहोस् संहिताको प्लस पोइन्ट पनि छन् तर संहिताको कामै नलाग्ने पक्ष भनेको यो प्रदेश संरचना हो प्रदेश संरचनालाई खारेज गरिदिउँ प्रदेश संरचना भएकोले गर्दा नै देशमा 7 प्रदेशका र एउटा सङ्घको गरेर 8 राष्ट्रपति छन् राष्ट्रपति र प्रमुख छन् 8 प्रधानमन्त्री जस्ता छन् 8 स्पिकर जस्ता छन् उनीहरूका 200+ बढी मन्त्री छन् सबै 7 प्रदेश र केन्द्रमा गरेर सङ्घमा गरेर अब 800 जति सांसदहरू छन् उनीहरूको तलब भत्ता घोडा गाडी विभाग उनीहरूका कर्मचारी भन्यो भने खरबौँको सम्पत्ति यसमा खर्च हुन्छ र जुन उत्पादन हामी बढाउन सकिरहेका छैनौँ हामी राशनमुख छौँ हामी विदेश आश्रित छौँ परजीवी छौँ निरन्तर परजीवी बनिरहेका छौँ यस्तो स्थितिमा चोरी चकारी बदमासी अनियमितता भ्रष्टाचार कमिसन खोरी यस्तै गरिबीको बेलामा पनपिने हुन् त्यसलाई रोक्नको निम्ति यो प्रदेश संरचनाको सङ्घीय संरचनाबाट प्रदेश संरचना हटाऊ सङ्घीय सरकार रहोस्
जिल्ला सरकारलाई कार्यकारी सरकार जिल्लालाई कार्यकारी सरकार बनाऊ पालिकाहरू राखौँ गाउँपालिकालाई सानो बनाऊ अनि यसरी त्यो पनि सुधार गरौँ देशको रीतिथिति बिग्रियो संस्कृति बिग्रियो यो हामीले पहिलेदेखि भन्दैथ्यौँ कि नेपाल जस्तो मुलुकमा संवेदनशील मुलुकमा यो धर्म निरपेक्षता ल्याउनु हुन्न यसलाई विदेशीहरूले धर्मान्तरणको विषय बनाउने छन् भर्याङ बनाउने छन् त्यस्तै भयो अहिले धर्मनिरपेक्षता हुन त त्यो होइन धर्मनिरपेक्ष भनेको धर्मान्तरणको भर्याङ त होइन त्यसलाई धर्मान्तरणको भर्याङ बनाइयो र नेपाललाई क्रिस्चियन राज्य बनाउने मिसन बोक्नेहरूले त्यसलाई दुरुपयोग गरिरहेका छन् धर्मसँग संस्कृति जोडिया हुन्छ संस्कृतिसँग राष्ट्रको पहिचान जोडिया हुन्छ अब धर्म परिवर्तन भएपछि संस्कृति परिवर्तन हुन्छ संस्कृति परिवर्तन पहिचान सिद्धिन्छ पहिचान सिद्धियो राज्य सिद्धिन्छ राष्ट्र सिद्धिन्छ त्यही भएर यो भएको हुनाले धर्मनिरपेक्षलाई ठाडै खारिज गरौँ त्यसको ठाउँमा फेरि धर्म सापेक्ष ल्याउँ भनेको पनि होइन हिन्दू राष्ट्र ल्याउँ अथवा बुद्ध राष्ट्र किराँत राष्ट्र सनातन राष्ट्र होइन केही पनि होइन के ल्याउँ धर्मनिरपेक्षतालाई खारेज गरौँ धर्म मैत्री राज्य बनाऊ सबै धर्मप्रति मैत्रीभाव राख्ने त्यही पनि खास गरी नेपालका धर्म किराँत धर्म हिन्दू धर्म बुद्ध धर्म हिन्दू धर्म बुद्ध धर्म र अरू सम्प्रदायप्रति मैत्रभाव राख्ने सापेक्ष राख्दा काखमा बस्ने उसले भनेको मान्नुपर्ने अर्थ लाग्छ मैत्रीभाव राख्ने मित्रका राम्रो कुरा लिने नराम्रो कुरा नलिने हुन्छ त्यही कारण मैत्रीभाव राख्ने यस्तो किसिमको नै हो हामी अहिले जनताको गरिब जनताको लाई न्याय हुने गरी उनीहरूको लाई व्यवसाय होस् रोजगारी होस् उनीहरूको जीवन स्तर उठोस् शिक्षा स्वास्थ्य सरकारले हेरोस् सुरक्षा सरकारले सामाजिक सुरक्षा सरकारले हेरोस् यसको सामाजिक न्यायको साथमा सामाजिक पुँजीको विकास गरौँ राष्ट्रिय पुँजी र साना पुँजीलाई सामाजिक पुँजी भनेको यसलाई विकास गरौँ राष्ट्रलाई स्वावलम्बी बनाउनको निम्ति राष्ट्रिय पुँजीको विकास गरौँ अहिले नै पुँजीवाद विरोधी समाजवाद लागू गर्ने बेला भएको छैन नेपालमा त्यो स्थिति आएको छैन जसले चाहिँ समाजवाद उन्मुख भन्छन् कि त उनीहरू मार्क्सवादी भनाउनेहरूले जे भन्छन् त्यो भनेको पुँजीवादी समाजवाद हो त्यसले देशको निकास हुँदैन अहिले त्यसको आवश्यकता पनि छैन ठिक छ पुँजीवादी पार्टीहरूले पुँजीवादी समाजवाद प्रयोग गर्नु उनीहरूको धर्मको विषय हो उनीहरूको आवश्यकताको विषय हो उनले गर्ला नि त आफ्नो ठाउँमा छ पुँजीवादी समाजवादले पनि केही केही राम्रो कुरा गर्न सक्छ त्यस्ता एक दुईवटा कामहरूलाई नेकपा माले पनि हामीले पनि मार्क्सवादीले पनि विरोध गर्दैनौँ तर सिद्धान्त त नेकपा माले अथवा कम्युनिस्टहरू यो पुँजीवादी समाजवादका पक्षधर होइनन् हामी पुँजीवाद विरोधी समाजवादका पक्षधर हुन् जो देशमा जनताले परिवर्तन गरेर जनसत्ता कायम गरिसकेपछि आउने व्यवस्थाको कुरा हो त्यो धेरै पछिको कुरा हो अहिले त्यो अवस्था बनेको छैन त यस्तो ढङ्गले हामीले काम गर्नुपर्ने आजको अवस्था हो त्यसकारण यो तपाईँले जुन भन्नुहुने न्यायपालिकाको चतुर्थी कार्यको कुरा गर्नु एमसिसीको गर्नु एमसीको कुरा आइसकेपछि उनको अवस्थालाई कसरी हेर्नु एमसिसीको कुरा भनेको सरकारको कार्यपालिकाको कुरा हो मूलत र कार्यपालिका देशमुखी भएन भने त्यसले प्रमाणित गर्यो त्यस्तै अब न्यायपालिकाको जो गतिविधि छ त्यसले यस्ता र यस्ता धेरै काम जो कार्यपालिकाले देशको निम्ति गरेन त्यो पङ्गु भयो न्यायालय भागभन्डामा लाग्यो त्यो पङ्गु भयो अहिले आन्दोलन चलिरहेको छ अब कति दिनजेल चल्ने हो सरकारहरूका मान्छेहरू नेताहरू मौन छन् यो दोस्रो कुरा अब संसद अघि मैले भने डिफङ्ग जस्तो छ त्यही कारण यो संसदीय व्यवस्थाको यो परिपाटीको तिनटै अङ्ग पत्रु भए त्यस कारण यो पत्रु भएको व्यवस्थाले नेपाललाई केही नेपाली जनताको निम्ति राष्ट्रको निम्ति केही गर्न नसक्ने हुनाले नेकपाले महाधिवेशनबाट भनेको छ यसलाई हामी खारेज गरौँ जनमतद्वारा जनआन्दोलनद्वारा यसलाई खारेज गरौँ शान्तिपूर्ण आन्दोलनद्वारा र यसमा अघि मैले भने छु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएको प्रधानमन्त्री प्रमुख भएको एउटा व्यवस्था ल्याउँ र अघि मैले भने जस्ता कामहरू गरौँ होइन त्यही कारण अहिलेको अवस्था यो हो यो अहिले तपाईँले एउटा दुईवटा कुरा सोध्नु यो चाहिँ केही कुराले संसद पङ्गु भएको बुझिन्छ केही कुराले सरकार पङ्गु भएको एमसिसीको कुराले सरकार पङ्गु भएको देखिन्छ होइन अदालतको झगडाले अदालत पङ्गु भएको देखिन्छ र संसदले काम नगरेकोले संसद पङ्गु भएको देखिन्छ र यसले के निचोडमा पुर्याउँछ भने यो काम लाग्दो छैन यसलाई फालौँ अब गठबन्धन सरकार टुट्ने अवस्था उत्पन्न भएको हो तपाईँले अघि भन्दै प्रश्न बढाउनुहोस् त अब ठ्याक्क अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल आगमन भइसकेपछि अहिले सत्ता गठबन्धनमा एक किसिमको तिक्तता पनि उत्पन्न भएको छ प्रचण्डले संशोधन बिना एमसी पारित गर्नुहुन्न भन्ने मानस चाहे राख्नु भएको छ देउबा भने पारित गर्नको लागि पर्नु भएको छ गठबन्धनमा यसले कस्तो किसिमको पहिरो ल्याउन सक्छ अहिले तपाईँको दोस्रो प्रश्न माने यसलाई मेरो पहिलो प्रश्न चाहिँ के हो भने वास्तवमा
यो डोनाल्ड लु आएपछि यसले के देखायो भने त्यो एमसिसी को सम्झौता पारित गराउन गराउने अमेरिकाको उद्देश्य नेपाली जनतालाई विकास दिने बाटो दिने बिजुलीको खम्बा गाडिदिने मात्रै त्यो बाहिर देखाउने कुरा हो रहेछ त्यस्तो होइन भने नेपालले त्यो हाम्रो त हितकर छैन भनेपछि यति धेरै खुनखोत्रो किन गर्नु परेको वास्तव यसको पछि बिहाइन्ड द प्रोजेक्ट होइन त्यसको पछाडि केही उद्देश्य छ त्यो सबैलाई थाहा छ त्यस माध्यमबाट एमसिसीका प्रोजेक्टहरूको माध्यमबाट नेपाललाई नेपालमा त्यो प्रोजेक्ट ल्याएर त्यो प्रोजेक्टका प्रावधानहरूलाई प्रयोग गर्दै अमेरिका यहाँ आफ्नो लडाकु दस्ता राख्न चाहन्छ आफ्नो हतियार यहाँ भित्राउन चाहन्छ नेपाललाई प्रयोग गरेर टिबेट मुभमेन्टलाई अगाडि बढाउन चाहन्छ चिनलाई दुःख दिन त्यसलाई अङ्गभङ्ग पार्ने सपना देखिरहेको छ र त्यस्तो हुँदा के हुन्छ नेपाल चाहिँ अर्को यो युद्ध मैदान भयो भने नेपालको शान्ति तहस नस स्थिरता तहस नस हुन्छ चिनमा जासुस गर्न पनि चाहन्छ त्यो त त्यो त सामान्य कुरा हो चिनमा जासुस त सामान्य कुरा हो चिनलाई तोड्नै चाहिरहेको छ उसले चिनमा नेपाललाई अखडा बनाएर चिनमा हमला गर्न चाहिरहेको छ त्यसले गर्दा त आखिर तिनीहरू जसले यहाँ नेपालमा बसेर चिनको विरुद्धमा गतिविधि गर्छन् तिनी त लुकेका हुन्छन् र निर्दोष जनता जो छेउ झोपडीमा छन् उनीहरू भोलि त्यो दुईपट्टिको हानानमा मर्ने भनेको नेपालीहरू हुन्छन् त्यस कारण अमेरिकाले एमसिसी त्यो उद्देश्यले ल्याउन खोजेको हो उसले नेपाली जनताको विकास बाटो होस् बिजुली होस् भनेर होइन यो त उसको जनतालाई झुक्याउने कुरा मात्रै हो होइन भने तपाईँको यो चाहिएन भनेर यत्रो व्यापक रूपमा नेपाली जनताले विरोध गर्दा केही विदेश भक्त अमेरिका भक्त केही राष्ट्रिय स्वतन्त्रतालाई व्यवस्था गर्ने केही कथित नेताहरूले त्यसलाई समर्थन गर्दैमा यत्रो लाखौँ लाख नेपालीले देशभित्र बाहिरबाट विरोध गरेका गरेछन् अमेरिका किन धाको धाई छ भनेपछि उसको भनौँ अपारदर्शी केही स्वार्थ छ त्यो भनेको यही हो नेपाललाई अखडा बनाउने चिनको सँग उसको द्वन्द्वमा मिसाउने नेपालको स्थिरता शान्ति स्वतन्त्रतालाई खतम पार्ने र नेपाली जनतालाई भोलि बर्बाद बनाउने नेपाल राष्ट्रलाई बर्बाद गराउने र चिन उसको उसले घोषित गरेको चिनको विरुद्धमा लड्ने क्रममा नेपालीलाई पनि सिद्ध्याउने अब उसको शत्रुले त उसले घोषित गरेको शत्रु चिनले त उनीहरूलाई आफ्नो बल मुताबिक उनीहरूलाई प्रतिवाद गर्छ गर्छ होइन तर त्यसको सारा खामियाजा त्यसको सारा चोट चाहिँ हामीलाई पर्ने भयो त्यस कारण यो एकदम गलत कुरा हो त्यस कारण यो गलत उनी बार बार उनीहरू अमेरिकी मन्त्री एमसिसीका मान्छे आएर नेपालमा चाहिँ प्रलोभन दिने जनतालाई झुक्क्याउने नहुने नहुने कुरा गर्ने र उनीहरूलाई तर्साउने धमास दिने डेडलाइन तोकेर जानेको पछाडि उनीहरूको यो उद्देश्य हो त्यो कारण मङ्सिर 28 पारित गर्नको लागि त्यो दबाब दिएको भन्ने कुरा भने मङ्सिर 28 उनीहरूको फेरि 3 रिभ्यू हुन्छ अरे त्यस बेलासम्म यसले पास हुनु पर्यो भन्ने उनीहरूको कुरा हो हुन त उनीहरूले नेपाली पार्लियामेन्ट नेपाल सरकारको खुसीको कुरा हो भने पनि उनीहरूले कि पास गरेर कि फेल गरेर हामी अन्तै लैजान्छौँ अनि भित्रभित्र त अस्ति सुमारले भनिसकेकी छिन् फातिमा सुमारले त्यो कुरा सधैँभरि भनिरहनु पर्दैन एउटा सरकारले भनेपछि यसलाई चाहिँ तपाईँले फिर्ता गर्नुहुन्छ भने यो त फिर्ता जान्छ नै तर अमेरिकाको प्रभावमा पर्ने अरू एड पनि त रोकिन सक्छन् नि भनेर भनिसकेको छ उनले त्यो त्यो कुरा कति दोहोऱ्याउने त्यसलाई नमिठो कुरा त एकचोटि मात्रै भन्छन् मान्छेले धेरै भनिरहँदैन उनीहरूको त्यो उद्देश्यले धम्काउन आएका हुन् तर्साउन आएका हुन् होइन अब सुलेमानी बनाउँछौँ भन्ने पनि भनेका होलान् कसै कसैले डरमर्दो डराएर यहाँका कतिपय नेताहरू त्यसको पछि लागेका होलान् यो एकदम गलत कुरा हो अमेरिकाको एउटा निज स्वार्थ छ अपारदर्शी स्वार्थ छ त्यो भनेको चिनको विरोधमा नेपाललाई अखाडा बनाउन खोज्ने हो चिनमा टेकेर चिन नेपालमा टेकेर नेपालको भूमिमा प्रयोग गरेर चिनलाई तोडफोड गर्न खोज्ने हो त्यो त्यसले गर्दा नेपालमा अशान्ति हुन्छ त्यो सबै यदि एमसिसी देशको सुरक्षामा खलल पुर्याउँछ अथवा यसले सामरिक रूपमा निकै नै ठुलो असर पार्छ भनेर भनिरहँदा फेरि नेपालका नेताहरू राष्ट्रघाती कदम गर्नको लागि तयार भएका हुन् त्यसो भए जो जो अहिले एमसिसीका यी यो पक्षलाई मैले अहिले भनेको पक्षलाई प्रष्ट ढङ्गले लिखित हुँदै पनि जो यसलाई स्वीकार गर्दैनन् यी गल्तीलाई ढाकछोप गर्छन् र हरेक हिसाबले नेपालको निम्ति हित गर्छ भन्छन् उनीहरूले वास्तवमा नेपाल राष्ट्रको हितलाई शिरमा राखेनन् उनीहरू स्वार्थी बने अब उनीहरूले अब हुन त उनीहरूले एमसिसीको विरोध गर्नेहरू सब चिनका दलाल हुन् भनेर एउटा काङ्ग्रेसी नेताले भनिरहेका छन् होइन त्यस्तो होइन हामीले हाम्रो निम्ति चाहिँ एमसिसी खराब हो भनेको किनभने ठिक छ अमेरिकाले उसको कोही दुश्मन होला उसको निम्ति उसले अन्त्यबाट लड्छ हामी नेपालको भूमि किन प्रयोग गर्नु पऱ्यो सिन्च्याङमा गडबडी गरेर चिनलाई दुःख दिइरहेको छ त्यहाँ उसले सकेन
Hong Kong la torno khujra kosa Hong Kong ko democracy movement na ujalna tiyam sake na. Taiwan ma tiyas vidroi Taiwan lai China le shanti purvak milaunchu hoina bhane mero mulu mero bhumi ho ma bal prayog garera pani milaunchu 2024 ma milaune unhar ko kura cha milaunchu bhane tya gadbadi garna tya sakena. Dakshin Chin samudra ma China le aphno bhumi ma aphno bhanna bibhinna samrachana banayeko kura लाई लिएर त्यहाँ स्थानीय रूपमा केही अन्तर्विरोध छ होला त्यो अन्तर्विरोधलाई प्रयोग गरेर चीनको विरोधमा त्यहाँ लागेको छ त्यहाँबाट पुगेन चीनलाई दुःख दिने चारटा बाटोमा उलाई भने जस्तो सफलता आएको छैन र उनले अब चीनको तिब्बत प्रान्त जो ठूलो प्रान्त हो धेरै प्राकृतिक स्रोत छन् धेरै अन्डरग्राउन्ड वाटर छ धेरै मिनरल्सहरू छन् त्यसको धेरै ठूलो राजनीतिक महत्त्व छ चीनका धेरै प्रान्तसँग त्यसको सीमाना जोडिएको छ र त्यो प्रान्तलाई छुटाउन सकियो भने विपुल प्राकृतिक स्रोतको मालिक हुन पाइन्छ चीनलाई गरिब बनाउन पाइन्छ र एउटै मात्रै तिब्बतलाई छुट्याउन सकियो भने सबै प्रान्तमा चाहिँ आगो झोस्न पाइन्छ भनेर अमेरिकाले तिब्बतलाई फुटाउन खोजिरहेको छ र त्यहाँको कथित फ्री टिबेट मुभमेन्टलाई बल दिइरहेको छ त्यसलाई अलग ल्याउन खोजिरहेको छ यो उसले खोज्ने एउटा कुरा हो तर यो उसको दिवा सपना हो त्यसैले चीन विरुद्ध भिड्नको लागि अमेरिका नेपाल आउन चाहन्छ नेपाल आउन चाहन्छ सक्दैन उसले जो अन्यायपूर्वक जुन काम गरिरहेको छ बरु त्यसको सारा दोष त्यसको सारा नोक्सानी हामीले भोग्नुपर्ने भयो हाम्रो कोठेबारीमा बसेर उसले लुडीबुडी लडीबुडी खेल्छ यहाँ बसेर लाप्पा खेल्छ यहाँ बसेर अर्काको मुलुकमा बम बन्दुक बर्साउँछ भने अब उनीहरूको लडाइँमा त क्रस फायरमा त हामी पर्ने भयो नि त हामीले किन पर्नु परेको छ चिनसँग हाम्रो कुनै विरोध छैन चिनले हाम्रोमा हस्तक्षेप गरेको छैन चिन हाम्रो मुलुकमा फौजी अखडा राख्न चाहँदैन नेपाल स्वतन्त्र होस् सार्वभौम होस् नेपालले आफ्नो स्वतन्त्रता जोगाउँछ भने हामीलाई पनि फाइदा हुन्छ भन्ने चिनको नीति रहेको छ उसले कुनै हस्तक्षेप गरेको छैन एमसिसी खराब हो सहयोग यो पनि भनेको छैन नेपालीहरू तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ त्यो एमसिसीले फाइदा गर्छ कि गर्दैन आफ्नो फाइदा हुने गरी निर्णय गर्नुहोस् भनेको छ उसले नगर पनि भनेको छैन घर पनि भनेको छैन तर हामीले बुझ्नु पऱ्यो नि एमसिसीको अर्थ के हो एमसिसी हिन्दु प्रशान्त रणनीतिको एउटा अङ्ग हो एमसिसीबाट आएका जुन प्रोजेक्टहरू छ ती प्रोजेक्टको माध्यमबाट उसले चिन विरोधी गतिविधि फ्री टिबेट मुभमेन्टलाई बढाउन उसले खोजी अमेरिकाले खोजिरहेको छ त्यस्तो हुने बित्तिकै हामी द्वन्द्वमा फस्छौँ हामीलाई नोक्सान हुन्छ हाम्रो देशको अस्तित्वै खतरामा पर्न सक्छ त्यस कारण एमसिसी हाम्रो निम्ति घातक कुरा हो र जो जो नेताहरू चाहे ती कम्युनिस्टका हुन् चाहे ती काङ्ग्रेसका हुन् चाहे ती मधेस केन्द्रित हुन् चाहे राप्रपाका हुन् जो जो एमसिसी ठिक हो भन्छन् उनीहरूले राष्ट्रमाथि आइरहेको यो आपत्तिलाई देखेनन् देख्न चाहेनन् उनीहरू आफ्नो स्वार्थले गर्दा वर्गीय स्वार्थ वा आफ्नो व्यक्तिगत स्वार्थले गर्दा उनीहरूले देशको विरुद्धमा आएको यति ठुलो षड्यन्त्रलाई यति ठुलो महाजाली कामलाई उनीहरूले ठिक हो भनिरहेका छन् यो ठुलो ठुलो राष्ट्रलाई घात गर्ने काम हो त्यसो भए देउबाले एमसी पारित गर्नको लागि यो गठबन्धनलाई बचाउन सक्नु होला कि फेरि यो गठबन्धन यो कङ्ग्रेस जसपा र लोकसभा मिलेर यसमा के छ भने अहिले देखिन्छ कि अब देउबा दिनैपछि एमसिसी जाप गरेर बस्नुभएको छ उनी त के भने यो चाहिँ पुँजीवाद कम्युनिस्टको विरोधमा आएको हो कम्युनिस्टको विरोधमा अमेरिकाले कम्युनिस्टलाई कम्युनिस्ट चिनलाई ठोक्छ भने के मतलब भन्ने उद्देश्य राखेका हुन् उनी सत्तामा नै आएपछि उनले नभएको हुम्लामा चाहिँ सिमाना विवाद छ चिनले सिमाना मिच्यो भने कमिसनै बनाए त मलाई थाहा छ यदि त्यस्तो केही भएको भए उनले चिनको काउन्टर पार्टसँग सोध्न सक्थे त्यो नगरेर सिधै आफूले कमिसन बनाए होइन त्यो त चिन सिमाना त द्विपक्षीय कुरा हो अर्को पक्षलाई पनि बोलाउनु पर्थ्यो उनले त्यसो गरेन अहिले आएर एमसिसीलाई उनीहरूले वेलकम गराएका छन् एउटा काङ्ग्रेसी मन्त्रीले त हिजोको मन्त्रीले आजका नेताले भन्छन् यो कम्युनिस्टहरूले चिन पक्षीय मान्छेले यसो गरे भन्छन् यो उनको यो अराष्ट्रिय कुरो हो उनको हामी त नेपाल राष्ट्रलाई आघात हुन्छ अहिले चाहे कम्युनिस्ट हामी नेपालमा जो कम्युनिस्ट हौँ अथवा गैर कम्युनिस्ट हौँ काङ्ग्रेस हौँ अथवा जो जुन यहाँ अशान्ति भएर नेपाल द्वन्द्वमा फस्यो भने मर्न त सबै मर्छ नि काङ्ग्रेस मर्छ कम्युनिस्ट मर्छ प्रजातन्त्रवादी मर्छ राष्ट्रवादी मर्छ मर्दैन त्यो हामीले राष्ट्रको निम्ति बोलिरहेका छौँ ती काङ्ग्रेस नेता जसले चाहिँ यो एमसिसीको विरोध गर्ने कम्युनिस्ट हुन् चिनका पक्षधर हुन् भन्छन् उनको चाहिँ पूर्वाग्रही दृष्टिकोण उनको सङ्कीर्ण दृष्टिकोण कम्युनिस्ट विरोधी दृष्टिकोण चिन विरोधी दृष्टिकोणको अभिव्यक्ति मात्रै हो वास्तवमा त्योबाट माथि उठेर हामीले नेपाल राष्ट्रको हितलाई हेरौँ चाहे तपाईँ पुँजीवादी पोलिटिसियन किन नहुनुहोस् तपाईँ कम्युनिस्ट पोलिटिसियन किन नहुनुहोस् वामपन्थी किन नहुनुहोस् तपाईँले राष्ट्रको हित हेर्नुहोस् बाबा तपाईँले आफ्नो वर्गको राजनीतिको इन्ट्रेस्ट नहेर्नुहोस् काङ्ग्रेसले पनि त्यो इन्ट्रेस्ट नहेर्नुहोस् अहिले एमसिसी आउँदा एमसिसी पुँजीवादी मुलुक साम्राज्यवादी मुलुकले ल्याइरहेको छ त्यस कारण यसले पुँजीवादलाई भलो गर्छ भन्ने तपाईँलाई लागेको होला होइन नेपाललाई को भलो गर्छ नेपालको अस्तित्व स्वतन्त्रता सार्वभौमिकतालाई नै यसले चोट पुर्याउँछ त्यस कारण तपाईँहरू
पुँजीवादी पोलिटिक्सबाट माथि उठ्नुहोस्, तपाईँहरू आफ्नो सङ्कीर्ण कम्युनिस्ट विरोधी पोलिटिक्सबाट माथि उठ्नुहोस्, नेपाल राष्ट्रको स्वतन्त्र सार्वभौमिकतालाई दिमागमा राखेर त्यो स्वतन्त्र सार्वभौमिकता यहाँको स्थिरता यहाँको शान्ति यहाँको विकासलाई यसले समाप्त पार्छ भन्ने कुरा बुझ्नुहोस्। त्यहाँ लेखेको छन्, राम्ररी लेखेका छन्, यो कसैले अलग्गै बसेर पढ्नुपर्ने कुरा, त्यो जसको दिमागै भनौँ बिग्रिएको छ, जसको भनौँ न आँखा नै भनौँ न एउटा निश्चित रङको छ, उसले त्यही रङको मात्रै चित्र देख्छ, त्यस कारणले उनीहरू गलत छन्। र यो एमसिसीलाई लागू गर्नलाई जो अमेरिका आयो यसले अमेरिकाको यसभित्र दालमा केही कालो छ भन्ने यसले बताउँछ, यिनको पछाडिपट्टि एमसिसीको पछाडिपट्टि एउटा नचाहिँदो स्वार्थ अमेरिकाको हानिकारक स्वार्थ लुकेको छ भन्ने यसले कुरा बताउँछ। र उनीहरूले यहाँ आएर यहाँका दलाल नेताहरूलाई विदेश भक्त नेताहरूलाई कसैलाई प्रलोभन दिने कसैलाई तर्साउने कसैलाई चाहिँ धम्की दिने काम गरेर पनि त्यस त्यसलाई पास गराउनु। अब एमसिसीको विषयमा प्रचण्डको धारणा कस्तो हुनसक्छ त्यो म भन्न सक्दिनँ, इट डिपेन्ड्स अपन प्रचण्ड होइन, उनले के गर्ने हुन्। हुन त देउवाभन्दा फरक धारणा संशोधन बेगर पास हुँदैन भनेका छन्, तर त्यो संशोधन के हो कस्तो संशोधन हो त्यो पनि थाहा छैन होइन। त्यो सबै संशोधन भएन भने सत्ता गठबन्धन टिक्छ कि टुट्छ, होइन एउटा यो यो अब यदि तिनवटा दल छ सबै पक्षहरू तिनवटा गठबन्धनका तिनवटा दलहरू चाहिँ निशर्त रूपमा एमसिसी पास अनुमोदन गर्ने पक्षमा देखिन्नन्। सबभन्दा धेरै विरोध राख्ने माओवादी केन्द्र देखिन्छ, ठिकै छ, त्यसपछि नेकपा समाजवादी देखिन्छ, एकीकृत समाजवादी, त्यसपछि उपेन्द्र यादवको पनि अलिअलि मधुरो विरोध छ होइन। तर अमेरिकी दबाबको अगाडि यिनीहरू झुक्छन् कि झुक्दैनन्, अड्छन् कि अड्दैनन् हेर्न बाँकी छ। वास्तवमा त्यसलाई ल्याउनै हुँदैन, वास्तवमा एमसिसी त जुन कुरा हानिकारक छ त्यो उनीहरूले सम्झौतै संशोधनै गर्दैनन्। र अरू कुरा यसो लन्जुपन्जु बिना अर्थको शब्दहरू चेन्ज गरेर केही अर्थ छैन, जुन ढङ्गले नेपालको संविधानभन्दा जुन ढङ्गले अमेरिकालाई फौज ल्याउन हतियार ल्याउन सजिलो पार्ने गरी त्यो बनाइएको छ, अब जुन ढङ्गले एमसिसीलाई टोटल कन्ट्रोल चाहिँ एमसिए नेपाललाई एमसिसीले गर्छ त्यसमा नेपालको केही दया चल्दैन भन्ने प्रश्न छ होइन। यी तमाम कुराहरूमा कुनै पनि संशोधन हुँदैन, त्यही कारण प्रचण्ड माधव नेपालले भने जस्तो के संशोधन गर्नु खोजेको त्यो मैले थाहा मलाई थाहा छैन। त उहाँहरूले यी कुराहरू जो घातक कुराहरूलाई संशोधन गरेर मात्रै गर्ने पास गर् भन्ने छ भने त्यो अमेरिकाले मान्दैन, त्यो पारित हुँदैन। त्यो सबै एमसिसी संशोधनसहित पारित हुन्छ अथवा संशोधन बिनै पारित हुन्छ अथवा एमसिसी पारित हुँदैन अनि अहिले म भन्न सक्दिनँ त्यो कुरा। अब प्रष्टै ढङ्गले एमसिसी यसै पास हुने कुरा पास गर्छु भन्ने देउवाको हो काङ्ग्रेसको हो। अघि मैले भने तिनवटा गठबन्धनका तिनवटा दलको माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको क्रमशः कडा हलुका हलुका अडान छन्, मैले नाम लिएँ यसरी नै, प्रचण्डको अलिक कडा त्यसपछि अलिक मल्लुवा माधव नेपाल समाजवादीको त्यसपछि जनता समाजवादीको। त उनीहरू अमेरिकाको दबाब अगाडि कसरी जाने हुन् त्यो हेर्न बाँकी छ होइन। उनीहरू अडुन् भन्ने हामी चाहन्छौँ होइन, उनीहरू अडुन् चाहे ती घातक कुरालाई हटाउने संशोधनको माग गरेर त्यसलाई रोकुन् जसरी हुन् त्यो उनीहरूले रोके भने त्यो देशको हितमा हुन्छ, उनीहरूकै पनि हितमा हुन्छ, तर अहिले नै म भन्न सक्दिनँ। दोस्रो कुरा के देखिन देखिन्छ भने यदि यस्तो भएर माधव प्रचण्डहरूले साथ दिएनन् भने अब केपी ओलीले साथ दिने अर्को खतरा पनि छ होइन। पहिलेदेखि नै केपी ओली सत्तामा टिकिरहनको लागि केपी शर्मा ओलीको एक हुनसक्छ, अहिले त्यसैको लक्षणकै होला कि केपी ओलीले अरूलाई होइन देउबालाई उनले आफ्नो दसौँ महाधिवेशनमा चितवन बोलाएका छन् अतिथिको रूपमा होइन। अब त्यो पनि ठुलो कुरा होइन, बोलाउन सकिन्थ्यो अब, तर के भने यो एउटा सम्भावना छ कि उनीहरू पछि मिलेर संशोधन पास गर्ने भनेर पनि जान सक्न सक्छन्। अब जब प्रचण्ड र माधवहरू त्यसको विपक्षमा उभिए भने केपी प्रचण्डसँग के अरे के नेपाली काङ्ग्रेससँग मिलेर पास गर्ने ठाउँमा जान पनि सक्छन्, जान्छन् नै भनेर मैले किटेको होइन। उनको चाहिँ सत्तामुखी पोलिटिक्स भएको हुनाले र विरोधीहरूलाई धुलोमा मिलाउने उनको नीति भएकोले त्यही धुलोमा मिलाउनको निम्ति पनि उनले काङ्ग्रेससँग यस मामलामा सहकार्य गरेर एमसिसी पास गर्ने कुरामा सहकार्य गरेर आफू सत्ता पक्ष भएर सरकारमा गए पनि नभए पनि त्यो भएर अर्को पक्षलाई उनी जिरो सिटमा झार्न चाहन्छन्। त्यसले यो उद्देश्यले पनि उनले के गर्ने हुन् भन्ने छैन, त्यस कारण अहिले नै यो भन्न सकिने स्थिति छैन कि एमसिसी पास हुन्छ नि भनेर होइन। संशोधन गरेर त पासै हुँदैन, अमेरिका संशोधनको पक्षमै छैन, धेरैचोटि भनिसक्यो। त्यसपछि प्रचण्डले संशोधन भन्नु बेकार हो,
अनि उनले संशोधन भन्नु हैन संशोधन अघि भनेका घातक कुरालाई हटाएर पास गर्ने कुरा उनले उचितै देखे पनि त्यो सम्भव छैन हैन उनले संशोधन गर्ने भए लिन्छु भन्नु चाहिँ अब त्यो उनको निम्ति एउटा रिजनेबल कुरा होला हैन घातक कुराहरु गयो भने नेपाल लाई हुने नुक्सानी केही घटला पनि तर त्यो गर्न अमेरिका तयार छैन हैन त्यसकारण त्यति नै कुराले यदि घातक कुरालाई संशोधन गर्ने कुरामा छन् भने माधव प्रचण्डहरूले साथ दिन सक्दैनन् त्यस्तै होस् भन्ने सिपी मैनाली नेकपाले चाहन्छ उनीहरूले घातक कुरालाई पनि संशोधन गर्न खोजुन् र त्यो पास नहोस् हैन अब उनीहरूले के गर्छन् त्यो त मेरो खुसीको कुरा हैन उहाँहरूको निर्णयको कुरा हो त्यसकारण अहिले माधव र यो गठबन्धनले नै पारित गर्छ भन्न म सक्दिनँ किनभने जनमोर्चा बाहेक अरूको कुरा अझै अस्पष्ट छ माओवादी केन्द्र माधव नेपाल जनता समाजवादी पार्टीको अझै अस्पष्ट छ यद्यपि देउबाभन्दा फरक छ हैन त्यहाँसँगै गए पनि गठबन्धन पनि टिक्छ अब त्यस्तो भएन भनेदेखि अर्को सम्भावना छ केपी ओलीसँग देउबाको गठबन्धन हुन पनि सक्छ हुन पनि मैले हुन्छ नि भन्दै हुन पनि सक्छ किनभने केपी ओली जस्तो पोलिटिक्स लिएका छन् भनेपछि देउबा र ओलीको गठबन्धनमा एमसी पारित हुने सम्भावना बढ्न पनि सक्छ अब त्यो पनि त्यो त्यो होइन त्यो त्यो सम्भावना अर्को सम्भावना यसले गर्ने पनि हुनसक्छ त्यो पनि हुनसक्छ होइन भने यही गठबन्धनले पास गर्ने चान्स पनि छ होइन जतिसुकै अहिले जे भने पनि नहुने पनि छ अब यो भएन भने केपी ओलीसँग मिलेर उनीहरूले जाने कुरा पनि छ त्यस कारण मैले पनि यो सरकारको फेलियरको कुरा हो यो राष्ट्रघाती सरकार भयो पार्लियामेन्ट डिफङ्क्ट भयो न्यायालय डिफङ्क्ट भयो त्यस कारण अहिले यो भनौँ असफल भइसकेको नेपालमा असफल भएको संसदीय व्यवस्थालाई विस्थापित गरेर यो शासकीय स्वरूप परिवर्तन गरौँ मैले अघि भनिसकेँ र अब देशका ज्वलन्त समस्याहरूलाई देशमुखी ढङ्गले समाधान गर्ने एजेन्डामा सहकार्य गरेर सारा देशभक्तहरू एकगठ भएर यो यी सारा बाह्य हस्तक्षेपलाई पराजित गर्ने र देशको अव्यवस्थालाई सुधार्ने यसलाई हटाउने र विदेशमुखी भएको पोलिटिक्सलाई नेपालमुखी बनाउने र विकृत भएको पोलिटिक्सलाई शुद्धिकरण गर्ने अहिलेको यही आवश्यकता हुन् अब यो एमसिसीको विरोधसँग यी कुराहरू जोडिनुपर्छ भन्ने नेकपा माओवादीको चाहना हो इच्छा हो र उद्देश्य हो यति भन्दै तपाईँले यो बडो साँघुरो समयमा नेकपा माओवादीका विचारहरूलाई पनि जनतामा लाने जुन मौका दिनुभयो यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन सक्छु ठिक छ समसामयिक राजनीतिक विषयमा केन्द्र गरेर बसमा सहयोग भइदिनु नेकपा माओवादीका महासचिव धेरै धेरै धन्यवाद